साथीहरू आज म कुकिङमा छु है र तपाईँहरूलाई चाहिँ आज म यो के भन्छ सोयाबिन न्युटेला मुला टमाटरको ग्रेभी मलाई मनपर्ने के फेभरेट सब्जी चाहिँ पकाएर तपाईँहरूलाई देखाउँछु है त। मैले अघि नै यहाँकोहरू चाहिँ काटिसकेको छु। मैले अघि नै यहाँ यो के अरे मुला काटिसकेको छु। मुला चाहिँ मलाई अब त्यो बाक्लो त्यस्तो मन पर्दैन है, अनि मैले चाहिँ यस्तो पातुलो काटेको छु किनभने अब यसलाई त्यस्तो धेरै पाक्नु दिइँदैन। टमाटर पछि मात्रै पकाउने हुनाले यसलाई अलिकति मसिनो नै काट्दा राम्रो। यहाँ मैले अनि न्युटेला सोयाबिन भिजाइरहेको छु, अनि यहाँ मैले प्याज यो तरिकाले मैले काटेको छु। यसलाई पनि मसिनै मनपर्छ, अनि यस्तो मसिनो काटेको छु। हाफ मात्रै प्याज, मलाई प्याज त्यति धेरै ठिक लाग्दैन। अनि टमाटर यसमा चाहिँ मैले 2टा मात्रै ठिक पारेको छु, एक्लै खाने धेरै पनि किन। यसलाई पनि मैले यस्तो पातुलो काटेको छु स्टाइलले होइन, अनि खुर्सानीलाई मैले यसरी काटेको छु। मैले सोयाबिन पुरा भिजेर पनि मैले यसलाई माडिसकेँ, अनि अहिले त्यो मुलालाई पनि मैले एकै ठाउँ मिक्स गरिदिएको छु किनभने अब धेरैजनाले त यो सोयाबिन भिजाएपछि मजाले माडेर निचेर पानी सब निचेर फाल्नुहुन्छ, तर म चाहिँ पानी पुरै चाहिँ फाल्दिनँ किनभने अब यसलाई मैले ग्रेभी बनाउनु छ भनेपछि सबै पानी मजाले पर्छ भन्ने छैन, तर जो 3चोटि 4चोटिसम्म पानी चेन्ज गर्दै माड्दै फाल्नु चाहिँ पर्छ। यो साथीहरू मैले सबै काटेर रेडी गरिसकेँ। यहाँ अब म पकाउँछु। यहाँ मैले यो के अरे सोयाबिन र न्युटेलालाई एकै ठाउँ बनाएको छु। सब मजाले 4चोटि मैले धोइसकेँ। यो मैले अघि नै देखाइसकेँ होइन। अब मेरो कराई यहाँ छ, कराई पनि कस्तो अवस्थामा छ थाहै छैन। वाउ, बिहान यस्तो फ्राइड राइस बनाइ खाएको त्यत्तिकै रहेछ। अब के गर्नु, त्यसको बाद चाहिँ माझ्ने अल्छी लागेको जाडोले दिउँसो माझेकै छैन। अब अलिअलि पखाल गरेर चाहिँ पकाउनु पर्ला। यसरी चम्ची पनि बिहान खाएको चम्ची, अब यसलाई चाहिँ त्यत्तिकै हिपासले राखेर अहिले एकछिनमा यही चम्चीले खानु। आफ्नै जुठो त होइन, अरू कोही छैन के हो। त्यसको बाद यसलाई चाहिँ यसो खर्चे गरेर अलिक सफा गरेर पकाउनु, नत्र त अब पकाउने सब्जी अलिक छिटै डट्ला फेरि होइन। यस्तरी त सो म पखालिहाल्छु ल यसलाई। मैले पखालेर पनि मेरो कराईलाई चाहिँ होइन मेरो त्यस्तो राम्रो मस्काउनु चाहिँ मस्काइन, जस्ट पानीले पखालेको मात्रै। अनि यहाँनिर चाहिँ मेरो आफ्नै जुठो चम्ची यहाँ मैले राखिरहेको छु। आफ्नो जुठो अरूलाई पो खुवाउनु हुँदैन त होइन, आफ्नो जुठो आफै खाँदा त के फरक पर्छ र होइन। फेरि म कस्तो साइलेन्टली हल्का तरिकाले बोलिरहेको छु होइन यतिखेर, तपाईँलाई अचम्म लागिरहेको होला होइन। तर कुरो के भने नि, अब यस्तो भेराइटी छ। अब आफ्नो फेभरेट सब्जी चाहिँ पकाउनु लागेको छु, अन्त फेरि अब बोल्दै पकाउँदैछु अन्तखेरि होइन भिडियो बनाउँदै। अब अरूले सुन्नुभन्दा अगाडि माग्न आउँदाखेरि होइन यस्तो मिठो सब्जी त्यसका फादर कहाँ लदिनँ त्यसका फादर होइन। मैले तेल चाहिँ धेरै राखिनँ होइन, तर यो पनि मेरो लागि चाहिँ धेरै म त्यस्तो ओइली सब्जी मन पर्दैन। र मैले राखेर पनि अब एकजनाको लागि होइन त्यति भने इनफ हो। यति सब्जी त हो बिचरा। यो पनि मैले त अहिले र बिहान 2 साग खानुपर्ने हो यो सब्जी त, नत्र त अब यो त लगभग 3जनालाई पुग्छ नि होइन। तर मैले चाहिँ अब अलिक हेभी नै खाने गरेको छु, यसो आफूले बनाएर ट्याक्कै मिठो खाएको चाहिँ होइन। र पनि भोलि बिहानको लागि पनि यही नै मैले राखेर खानुपर्ने छ। मेरो तेल खारिन आँट्यो होला त अनि अघि भने नि मैले, अब अरूले पनि सुन्नु भने त अब मिठो चिज मागिदियो भने त होइन घाटा हुन्छ। भोलि बिहान फेरि अर्को पकाउनु पर्ने हुन्छ मैले, त्यही भएर चाहिँ म अलिक साइलेन्टली बोलिरहेको छु ल साथीहरू। अब म यसलाई पड्काउने मसला हालिदिन्छु अलिकति ट्याक्कै यो के अब यसलाई के भन्नु, तेल खारिएकै भन्नु पऱ्यो नि होइन, तत्तिएकै भन्नु पऱ्यो नि। यतिको त त्यस्तो धेर चाहिँ मसला मैले हालिनँ। त्यो के भन्छ मिक्स मसला हो। मिक्स मसला त्यो के भन्छ डल्लो
मेथी मेथी चाहिँ मलाई पिटिकै मन पर्नुहुन्न, त्यही कारण त्यो थोरै हाले त्यो मिक्स छ। यदि जिरा र ज्वानो भन्ने मसला चाहिँ त्यहाँ इनफ मसँग भएको भए त्यो चाहिँ अलिक धेरै हाल्थेँ। मैले प्याज हालिदिएँ ल छेउबाट त्यसका बाद यसलाई यो प्याजलाई पनि म त्यस्तो धेरै चाहिँ डढाउँदिनँ, अलिकति केही बेरमा राख्छु अनि है कतिसम्म भयो। अनि यसलाई चाहिँ म अब अहिले त्यो बेसार सेसार पनि म अहिले हाल्दिनँ, जे हाल्ने भरे नै हालौँला होइन। ठिक अब मैले कटिङ टमाटो चिल्लीलाई चाहिँ एकैचोटि हालिदिएँ मैले। मैले ग्रेभी बनाउनु छ होइन, ग्रेभी सब्जी खानु छ मैले। यसमा म त्यो बेसार अजिना त्यो मसला के हाल्नुपर्ने म अहिले नै हालिहाल्छु है। यस साथीहरू मैले त्यो मसला अजिना नुन सब मैले हालिसकेँ होइन। त्यो पुरा जिरा सिरा लसुनहरू पिसेर त मैले हालिनँ। ओहो लसुन चाहिँ आज मैले डढाउनु बिर्सेछु। अब मैले यो टमाटर र प्याजलाई पुरा पाक्ने गरी टमाटर खोर्सानी प्याजलाई पाक्ने गरी म ग्रेभी बनाउनु छ। अब खोर्सानी त अघि सुरुमा तेलमै प्याजसँग डढाएको भए राम्रो हुन्थ्यो होइन, तर मैले किन त्यसो गरिनँ भने चाहिँ त्यो अब खोर्सानी डढेर चाहिँ हात छुमाउँछ भनेर चाहिँ मैले तेलमा डाइरेक्ट खोर्सानी लगाइन अब टमाटरसँग चाहिँ हाल्दैछु। त्यसो गर्दा चाहिँ अलिक कम्ती असर गर्दो रहेछ। यसको ग्रेभी मैले बनाउँदैछु, लगभग टमाटर पाकिसक्यो। अब चाहिँ यसलाई यसो गर्दाखेरि हरेक कुरा अलिक मुछिन्छ, के भन्छ खोर्सानी टमाटर प्याज पनि। अब चाहिँ यसमा मैले अहिले नै पानी अलिकति हालिदिइराख्ने हुन्छ, अलिकति पानी नहाल्नु मलाई। मैले मिठालाई अब मैले हालिदिएँ आधो चाहिँ। यसो गर्छु है, एकछिन चलाउँछु, छोप्दै पानी हाल्दै अलिकति पानी हालेर छोप्दै पकाउँछु यसलाई चाहिँ। अब मुला र सोयाबिन पाक्नु छ होइन। साथीहरू मैले चाहिँ त्यहाँ सब्जी पकाइरहेको छु, पकाएर चाहिँ अहिले छोपिरहेको छु। हल्का पानी हालेर छोपेर ग्यास सानो बनाएर चाहिँ म यहाँ रेस्ट गरिरहेको छु। एकछिन फेरि म त्यो चलाउँछु, फेरि छोप्छु, अनि पानी सुक्खा नै भएछ भने फेरि अलिकति पानी हालिदिन्छु, फेरि छोपेर यसरी नै बस्छु है। अब अहिले रेडी भएपछि खाएर पनि म देखाउँछु। यस साथीहरू मैले 2-3 चोटि छोप्दै पकाउँदै गरेँ है। वाउ क्या टेस्टी भयो होला है। वाउ यो त दामी छ। त्यस्तो धेरै पानी हाल्नु पर्दैन, किनकि यो पानी यो न्युटेलाले नै सोसेको हुन्छ होइन। अनि यसलाई चाहिँ अब स्पुनले खानुभन्दा चाहिँ अब हातले खानु चाहिँ राम्रो हो। म यसलाई अब ग्यासहरूमा अफ गरिदिन्छु अनि 10-12 मिनट जति राख्छु, त्यस पछाडि मात्रै खान्छु। साह्रै तातो पनि मलाई त्यति फिट लाग्दैन। यो साथीहरू मेरो यो के अरे न्युटेला र मुलाको करी पनि बनिसक्यो, मैले खानु पनि सुरु गरिसकेँ। तर मेरो यहाँ चाहिँ ग्रेभी अलिक कम भएछ र मैले बनाइसकेपछि चाहिँ मलाई थाहा हो कि तेल पनि मैले कम लगाएको छु। किनभने अब सुरुमा थोरै मात्रै जस्तो लाग्यो, तर मैले चाहिँ अब आज र भोलि बिहानको लागि एकैचोटि बनाएको थिएँ होइन। त्यो बिर्सेछु र तेल सुरुमा चाहिँ मैले कम्ती लगाएँ, त्यस कारण अलिकति तेल कम्ती भयो अनि टमाटो पनि अलिकति कम्ती भयो जस्तो लाग्यो। खाना पनि खाइसकेँ साथीहरू, बहुत मिठो भयो।
धेरै पनि खाएको छु, मजाले खाएको छु है। थाल पनि प्रायः सफा हुने गरेको, नभए त यस्तो सफा त कहिले पनि हुन्थेन मैले खाएको त, तर धेरै सफा हुने गरी खाएको छु। यो चाहिँ स्पेसल्ली आज मैले किनभने नि मेरो एकजना सोल्टिनी जस नेपालभन्दा बाहिर हुनुहुन्छ, अब यहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ भन्ने कुरा त उहाँको व्यक्तिगत जिन्दगीको निमित्त पनि अलिकति उहाँको पुरा परिचय नदिउँला, जसमा पनि भेजिटेरियन हुनुहुन्छ म जस्तै। अनि फेरि यो न्युटेला बहुत मन पराउनु हुँदो रहेछ। म पनि न्युटेला भनेपछि चाहिँ फेरि स्टाइलको हरेक आइटमले बनाइ खान्छु न्युटेलालाई। अनि त्यही बनाएर चाहिँ यो बनाएको तरिकाहरू चाहिँ म यसरी खान्छु भनेर देखाउनुको लागि चाहिँ यो आइटम उहाँलाई पनि त्यति थाहा छैन रहेछ र बनाएर देखाउनुको लागि पनि मैले यो भिडियो बनाएको थिएँ। खाएँ। हुन त मेरो यो नसाको बिमारले गर्दाखेरि यो न्युटेला मैले नखानु पर्ने हो हुन चाहिँ, र पनि अब कहिलेकाहीँ चाहिँ छ्यास खान्छु। आज स्पेसल्ली भिडियो बनाएर सोल्टिनीज्यूलाई सिकाउनको लागि नै बनाएको थिएँ। हवस् त मेरा सम्पूर्ण दर्शक साथीहरू, यो आजको कुकिङ भिडियोबाट पनि म पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।